हुन्छ धन्यवाद आजको आज दिन परमेश्वरले तपाईँहरू मलाई दिइसक्नु भएको छ हप्ताभरि सुन हामीलाई उहाँले सम्हाल्नुभयो विभिन्न परिस्थितिहरूबाट भयो अनि उहाँको वचन सुन्नको निम्ति आज फेरि पनि हामीलाई यो विश्रामको दिनमा भेला गरिसक्नु भएको छ कतिजनाले चाहँदा चाहँदै पनि आउन सक्नु भएन तर तपाईँ र म धनियाँको व्यक्ति जो शरीरमा परमेश्वरले तपाईँहरू मलाई स्वस्थ राखेर यसरी प्रभुसँग सेवा गर्नको निम्ति आजको दिन हामीलाई दिनुभएको छ अनि हामी शरीरमा सङ्घायु भएको व्यक्तिहरू हामी यस ठाउँमा उपस्थित भएका छौँ विशेष गरी एउटा वचनलाई म पढ्न चाहन्छु अनि त्यस पछाडि हामी आजको वचन हामी हेर्न जानेछौँ हिँडभरि सोह्रको पदमा लेखिएको छ मिठा वचनहरू महाका चाकाहरू जस्तै हुन् जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ भनेर माथि वचनमा हामी पाउँछौँ आजको वचनमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ हजुरहरू मेरो प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ ल हो स्वर्गीय पिता हजुरलाई सुक्रिस्को नाउँमा हामी धन्यवाद दिन्छौँ तपाईँको जीवित वचन सुन्नको निम्ति हामी यहाँ उपस्थित भइसकेका छौँ पवित्र आत्मा हजुरले हामीलाई मद्दत गर्नुहोस् जुन वचन हजुर मसँग भइकन बोल्दै हुनुहुन्छ त्यो वचनको प्रकाशहरू दिनको लागि लुगा बाह्रको बाह्र पतनसार मती दसको बिस पदनसार यर्मे तेत्तिसको तिन पदनसार एफिसिएको सत्र अठार पदनसार लुका चौबिसको पैँतालिस पदनसार तपाईँले त्यो रहस्यको कुराहरू बुझाउनको लागि पवित्र हातमा हजुरले मद्दत गर्नुहोस् म भन्ने अनि हामी सुन्ने सबैलाई तपाईँले आशिष गर्नुहोस् हाम्रो हृदयको कानहरू तपाईँले खोलिदिनुहोस् ताकि तपाईँको दिव्य वचनलाई बुझ्नको निम्ति पवित्र आत्मा हजुरले मद्दत गर्नुहोस् धन्यवाद यो वचनमा आउने कुनै पनि डिस्टर्बेन्स होलालाई यसो तपाईँको रगतभित्र हामी बाँध्दछौँ यो भवनलाई डल्लै तपाईँ यसो रगतमा बाँध्दछौँ पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् सबैलाई शान्त भएर तपाईँको वचन सुन्न र बुझ्नको निम्ति मद्दत गर्नुहोस् सबै महिमा तपाईँलाई दिन्छौँ आशीर्वाद गर्नुहोस् यसो तपाईँको उच्च अनि पवित्र विजय नआउमा आमेन मेन हेलो लो या हुन्छ आजको विषय हजुरलाई दिइसक्नु भएको छ विशेष गरी र म एउटा इसाई भएको कारणले गर्दा तपाईँ र मैले किन पवित्र जीवन जिउनु पर्छ अनि बाइबलले यो पवित्र जीवन जिउने विषयमा के भन्छ हामी त्यो कुरा आज बाइबलबाट हेर्न गइरहेको छौँ जब तपाईँहरू मैले रा, यो पवित्र भन्ने शब्दलाई हिब्रोमा गएर हेऱ्यौँ भने चाहिँ काडस भनेर भन्दो रहेछ जसलाई चाहिँ हामी यसरी पनि भन्न सक्छौँ अलग गरिएको अथवा छुट्याइएको भनेर पनि हामी बुझ्न सक्ने रहेछौँ जब हामीले पुरानो नाममा हेऱ्यौँ भने दुई सय बैसठी पटक चाहिँ यो पवित्र भन्ने शब्दलाई प्रयोग गरेको हामी पाउँदो रहेछौँ त्यसरी नै नयाँ नयाँमा हामी धेरै पाउन सक्छौँ अनि तपाईँ र म एउटा इसाई भइसके पछाडि प्रभु यीशुकृष्णलाई विश्वास गरिसके पछाडि चाहिँ किन हामीले पवित्र जीवन जिउनु पर्छ त के यो आवश्यक छ त बाइबलले हामीलाई के भन्छ यो विषयमा हामी आज बाइबलबाट हेर्न गइरहेको छौँ संसारको उत्पत्तिभन्दा पहिले हामीलाई पवित्रतामा बोलाउनु भयो किन हामीले पवित्र जीवन जिउनु पर्छ भन्दाखेरि बाइबलले तपाईँहरू मलाई भन्नुहुन्छ उहाँको सामान्य पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई सुन्नुभयो एपिसिएको चारपदमा तपाईँहरू मैले हेऱ्यो भने परमेश्वरको पर वचनले भन्नुहुन्छ यो संसारलाई सृष्टि गर्नुभन्दा अगाडि नै उहाँले तपाईँहरू मलाई निष्कलङ्क हुनको निम्ति पवित्र हुनको निम्ति चाहिँ उहाँको राज्यमा तपाईँ मलाई बोलाउनु भएको छ अनि तपाईँ र म पवित्र जीवन जिउन एकदमै जरुरी रहेछ संसारमा हुँदा तपाईँ र मैले अपवित्रताको जीवन छाडा जीवन, जीवन प्रविशुलाई मन नपर्ने जीवन जिउँ होला त्यो समयमा हामी अन्जान थियौँ इसुको छोराछोरी अथवा इसुको सन्तान हामी भएका थिएनौँ यो पवित्र आत्माको मन्दिर भनेर हामीलाई थाहा थिएन त्यसैले गर्दा कतिचोटि हामीले यो शरीरलाई आफैले चोटपट लगायौँ हामीले होइन कतिले हातहरू काटेर कतिले खोपेर कतिले घोचेर कतिले अस्तो कुरा यो शरीरभित्र हालेर यसलाई अपवित्र बनाएको थियौँ त्यो समयमा हामी अन्जान थियौँ तर प्रभु यीशुको वचनले भन्नुहुन्छ तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर जो पवित्र परमेश्वरलाई हामी साथसाथै हामी बोकेर हिँड्ने व्यक्तिले पवित्र जीवन जिउनुपर्छ भनेर हामीलाई बताउनु भएको कुराहरू हामी यहाँ पाउन सक्छौँ जब परमेश्वरले यो सृष्टि गर्दै गर्नुभन्दा अगाडिदेखि नै तपाईँ र मलाई चाहिँ त्यो हिसाबले हामीलाई बोलाउनु भएको रहेछ अनि अझै पनि तपाईँ र म प्रवेशुकेशलाई विश्वास गरेर पनि अझै हामी अपवित्रताको जीवन अशुद्धताको जीवन हामी जिउँदैछौँ भने आज प्रभुको वचनले तपाईँ र मलाई भन्दै हुनुहुन्छ तपाईँ र म पवित्र जीवन जिउनु पर्ने रहेछ अझ हामी केही पोइन्टहरू हेर्दै जानेछौँ बाइबलले हामीलाई स्पष्ट बताउनुहुन्छ किन र म पवित्र जीवन जिउनु पर्ने र म एउटा विश्वासी भइसके पछाडि किन के आवश्यक छ पवित्र जीवन जिउनको लागि हामी बाइबलबाट हेर्दै जानेछौँ हामी इसाईहरू पवित्र हुनुपर्छ किनकि परमेश्वर पवित्र हुनुहुन्छ तपाईँ र मलाई यीशुकृष्को वचनले स्पष्टसँगले बताउनु भएको छ तपाईँ र म पवित्र हुनैपर्छ यो चाहिँ एउटा हामीलाई आज्ञा स्वरूप आज्ञास्वरूप यीशुकृष्ले दिनुभएको छ जब तपाईँ र मैले पहिलो पद र एक सोह्र पदमा हेऱ्यो भने यसरी लेखिएको छ किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु उहाँले एउटा तपाईँहरू मलाई आज्ञा दिनुभएको छ हामीलाई कुनै पनि एक्सक्युज छैन उहाँले तपाईँहरू मलाई आज्ञा दिनुभएको छ हामीले विश्वास गरेको यीशुकृष्ण पवित्र हुनुहुन्छ उहाँ पवित्र ठाउँमा बस्नुहुन्छ उहाँलाई विश्वास गर्ने तपाईँ र उहाँको छोराछोरी भएको कारणले गर्दा तपाईँ र मलाई पनि उहाँले आज्ञा गर्नुभएको छ जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ भनेर उहाँले आज्ञा दिनुभएको छ यदि हामी उहाँको छोराछोरी हौँ भने तपाईँ र मैले उहाँको आज्ञालाई पालन गर्नुपर्छ जब तपाईँ र मैले उहाँको आज्ञालाई पालन गर्छु भने चाहिँ हामीले उहाँबाट पाउने आशहरू सबै कुरा प्राप्त गर्न सक्छौँ उदाहरणको लागि हाम्रो छोराछोरीहरू हुनुहुन्छ जतिजना अभिभावकहरू हुनुहुन्छ आफ्नो छोराछोरीहरूले आफ्नो बाबाआमाले भनेको कुराहरू सबै कुरा मान्नुभयो भने उहाँहरूले मागेको कुराहरू हामी सबै दिन्छौँ तर अनावश्यक कुरा होइन आवश्यक कुरा मात्रै हामी दिने गर्छौँ जुन कुराको आवश्यक छ त्यो कुरा नानीले माग्यो भने हामी उसले मानेको कुराहरू हामीले हेर्दै हेर्दै देख्दा छौँ कि मेरो छोरा मेरो छोरीले भनेको कुरा मानिरहेको छ ऊ आजकारी भइरहेको छ अनि उसले मागेको कुरा उसलाई आवश्यक परेको कुरा तपाईँ र मैले दिन्छौँ तर यदि उसले भनेको कुरा मान्दैन भने चाहिँ तपाईँ र मैले दिन सक्दैनौ त्यसरी नै हामी उहाँको सन्तान भएको कारणले गर्दा उहाँले हामीलाई आज्ञा गर्नुभयो जस्तो म पवित्र छु यो कुरा लेखिएको छ तिमीहरूले याद गर तिमीहरू मेरो छोराछोरी भएको कारणले गर्दा तिमीहरू पनि पवित्र हुनैपर्छ उहाँले एउटा आज्ञा दिनुभयो अनि यो आज्ञालाई चाहिँ तपाईँ म उहाँको छोराछोरी भएको कारणले गर्दा मान्नको लागि एकदमै जरुरी छ हामीले याद गर्नुपर्छ तपाईँ र म के गर्दैछौँ कसो गर्दैछौँ यो कुरामा हामीले याद गर्नुपर्छ हामी परमेश्वरकै निम्ति पवित्र हुन छुट्याएको जाति हो परमेश्वरले तपाईँ र मलाई हजारौँको भिडबाट लाखौँको भिडबाट उहाँले हामीलाई सुन्नुभयो उहाँले हामीलाई छान्नुभयो उहाँको राज्यमा हामीलाई बोलाउनु भयो किन तिमीहरू मेरो, मेरो निम्ति पवित्र हौ किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनालाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हुँ हेर्नुहोस् त संसारमा हेर्ने हो भने विभिन्न जात जाति धर्म संस्कृत मान्ने व्यक्तिहरू हामी पाउँछौँ त्यो हजारौँ लाखौँको बिचबाट परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभयो उहाँले उहाँको सन्तान हुनको लागि छुट्याउनु भयो उहाँको पवित्र जीवन हामीले जिएको लागि उहाँले हामीलाई छुट्याउनु भयो अनि त्यही कारणले गर्दा का तपाईँ र म चाहिँ पवित्र जीवन जिउनु पर्ने रहेछ परमेश्वरले तपाईँ र मलाई त्यतिकै छुट्याउनु भएको छैन जब तपाईँ मैले माथि हेऱ्यो भने है हामी पाउन सक्छौँ तिमीहरू मेरै निम्ति पवित्र हौ किनभने म मा परम प्रभु पवित्र छु भनेर उहाँले भन्नुभएको छ हामी अरू कुनै पनि संसारको देवी देवताको निम्ति पवित्र हुने होइन तर जसले तपाईँ र मलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो उहाँको निम्ति हामी पवित्र हुनको लागि अलग गरिएको जाति भनेर परमेश्वरको वचनमा हामी पाउन सक्छौँ लिपिको पुस्तक बिसको छवि सतमा तपाईँ र मैले हेऱ्यो भने तपाईँ र मलाई परमेश्वरले अलग गरेर छुट्याएको हो उहाँ आफ्नै हुनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हो त्यही कारणले गर्दा का तपाईँ र म पवित्र जीवन जिउनु एकदमै जरुरी छ कतिचोटि हामीलाई गाह्रो पर्छ यो पवित्र जीवन जिउँदै जाँदाखेरि संसारमा हुँदा हामी है नराम्रो साथीभाइको सङ्गतमा हामी हिँड्यौँ होला खानेकुरा पनि खायौँ होला नखाने कुरा पनि खायौँ होला खा तर अझै पनि प्रविशमा आएर हामी कतिचोटि लुकी छिपी कसैले देख्दैन त भनेर अझै पनि खाँदैछौँ अझै पनि पिउँदैछौँ भने त्यो तपाईँले कसैलाई पनि धोका दिएको होइन त्यो तपाईँले तपाईँ आफैलाई धोका दिएको मैले म आफैलाई धोका दिएको किनभने हामीले मान्छेसँग छल्न सक्छौँ कुनै विश्वासीहरूसँग हामी छल्न सक्छौँ तर हाम्रो परमेश्वर सातै दिन चौबिसै घन्टा तपाईँ र मेरो साथ नहुने परमेश्वरलाई हामी कहिले पनि छल्न सक्दैनौँ हामी कोठाभित्र लुकेर जे गरे तापनि उहाँले हामीलाई देखिरहनु भएको हुन्छ तपाईँहरू मैले याद गरौँ प्रिय मित्र हो आजको दिनसम्म तपाईँहरू मैले यदि अशुद्ध जीवन अपवित्रताको जीवन लापरवाहीको जीवन छाडा जीवन हामी जिउँदैछौँ भने प्रभु यीशुकृष्णले र मलाई भन्दै हुनुहुन्छ तपाईँ र म पवित्र जीवन जिउनुपर्छ किनभने उहाँलाई हामीले विश्वास गरेका छौँ हाम्रो प्रभु यीशुकृष्ठ चाहिँ पवित्र ठाउँमा उहाँ बास गर्नुहुन्छ अनि उहाँको छोराछोरी म भएको कारणले गर्दा तपाईँ र मैले याद गर्नुपर्छ कि तपाईँ र म पवित्र जीवन जिउनको जीवन लागि एकदमै जरुरी छ हामी इसाईहरूलाई परमेश्वरले पवित्रतामा बोलाउनु भएको छ जब तपाईँ र मैले पहिलो त्यसो निकै चारको साथ मतमा हेऱ्यो भने किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ यो ती ती कुरा तपाईँलाई मैले जान्न एकदमै जरुरी छ कतिचोटि संसारको कुरामा पनि हामी ठिक्क हुन्छौँ चर्चमा आउनका लागि पनि ठिक्क हुन्छौँ खानेकुरामा पनि ठिक्क हुन्छौँ पिउने कुरामा पनि ठिक्क हुन्छौँ त्यसो गर्न हामीले मिल्दो रहेन रहेछ अशुद्धताको जीवन छाडा जीवन जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होइन रहेछ वचनमा हामी पाउँछौँ हामीलाई पवित्रताको निम्ति उहाँले बोलाउनु भएको रहेछ उहाँको राज्यमा अशुद्ध जीवन जिउनको निम्ति होइन भनेर है आज हामी वचनमा पाउन सक्छौँ तपाईँ र मैले आफैले आफैलाई यो वचन सुन्दै गर्दा हामीले याद गर्नुपर्छ मैले कस्तो प्रकारको जीवन जिउँदैछु मेरो जिउ अहिले यो जुन म शरीरमा छु अहिले यो मैले जिउँदै गरेको यो जीवनबाट के प्रवि सुकेश खुसी हुँदै हुनुहुन्छ मैले जिउँदै गरेको जीवनबाट के प्रवि सुसको महिमा हुँदैछ के म पवित्र जीवन जिउँदैछु तपाईँ र मैले याद गर्नुपर्छ प्रेमित्र हो परमेश्वरले तपाईँ र मलाई आफ्नै सर्वप्रति रूपमा त्यतिकै सृष्टि गर्नु भएन पवित्र जीवन जिउनको निम्ति पनि हो तपाईँहरूमा एउटा अलग गरिएको जाति अथवा छुट्याएको जाति भनेर बाइबलको वचनमा हामी पाउँछौँ अझै पनि हाम्रो यो जीवनशैलीले कतिपय मानिसहरूलाई सुसमाचार प्रचार गर्दै गर्दा प्रभाव परेको छैन संसारमा हुँदा पनि हामी खानेकुरा पनि खान्थ्यौँ पिउने कुरा पनि पिउँथ्यौँ नराम्रो बोली वचन पनि बोल्थ्यौँ अहिले प्रविशु कृष्मा आएर पनि हामी त्यस्तै प्रकारको जीवन जिउँ भने हामीले प्रचार गरेको हामीले कुनै पनि मानिसलाई अर्थी उपदेश दिएको हामीले सुसमाचार सुनाएको कसैले विश्वास गर्दैनन् त्यही कारणले गर्दा एउटा हाम्रो यो जीवनशैलीबाट पनि मानिसहरूले सिकिरहेका हुन्छन् हाम्रो यो जीवन भनेको एउटा खुल्ला किताब जस्तो हामी इसाईको जीवन भनेको चाहिँ ताकि मानिसहरूले हामीलाई राम्ररी पढ्छन् राम्ररी चिन्छन् फल्ना व्यक्ति कस्तो हो श्वासमा आउँदा मात्रै ठिक्क पार्छ कि उसको बाहिर जीवन कस्तो छ मान्छेले हामीलाई निहालिरहेको हुन्छन् प्रियमित्र हो यहाँ चर्चमा आउँदा मात्रै सबैलाई जय मसी जय मसी अनि चर्चबाट बाहिर फुत्त निस्केपछि आफ्नै खुसी गर्नु मिल्दैन प्रेमित्र हो हालो यहाँ कति प्रकारको कति प्राय मानिसहरूको त्यस्तो प्रकारको जीवन हुन्छ जसले गर्दा मानिसहरूलाई सुसमाचार सुनाउँदा विश्वास गर्दैनन् फल्ला विश्वासी हुनुभन्दा त बरु यस्तै ठिक छ किन उसको जीवन ठिक नभएको कारणले गर्दा उसको जीवन शुद्धताको जीवन नभएको कारणले गर्दा उसको जीवन छाडा जीवन जिएको कारणले गर्दा मानिसहरूले विश्वास गर्दैनन् तपाईँ र म अलग गरिएको जाति भएको कारणले गर्दा तपाईँ र म पवित्रतामा बोलाएको जाति भएको कारणले गर्दा उहाँको रगतले हामीलाई किनेको जाति भएको कारणले गर्दा तपाईँ र म पवित्र जीवन जिउने प्रयास गर्नुपर्छ हामी हन्ड्रेड पर्सेन्ट मानिस छौँ यो संसारमा यीशुकृष्ण पनि हन्ड्रेड पर्सेन्ट मानिस नै भएर आउनुभयो हन्ड्रेड पर्सेन्ट परमेश्वर हुनुहुन्थ्यो तर पनि उहाँले हामीलाई त्यो शिक्षा दिनुभएको छ जुन कुरा मैले गरेको छु त्यो कुरा तिमीले है पहिले उहाँले गर्नुभयो अनि तपाईँ र मलाई गर्नको लागि आज्ञा दिनुभएको छ अनि उहाँले भन्नुभयो यस्तो लेखिएको छ म पवित्र छु तिमीहरू पनि पवित्रै हुनुपर्छ तपाईँ र म पवित्र जीवन जिउने हो कि अपवित्रताको जीवन जिउने हो त्यो निर्णय तपाईँ र मैले आफै निकाल्नुपर्छ अर्काले भनेर हुँदैन हामी भन्नको लागि भाइ बहिनी आमा बाबा तपाईँले यस्तो कुरा गर्दै हुनुहुन्छ है तपाईँले यस्तो कुरा खाँदै हुनुहुन्छ यसो गर्नु हुँदैन भनेर कतिचोटि भन्छौँ तर हाम्रो भनाइले हाम्रो बोलीवचनले उनीहरूलाई प्रभाव पार्दैन जबसम्म सुध्रिने व्यक्तिले चाहिँ म भित्रदेखि अब म यो कुरा खाँदिनँ म पवित्र जीवन जिउँछु भन्ने जबसम्म उहाँले निर्णय लिँदैनन् नि तबसम्म मान्छेले भनेर हुँदो रहेन रहेछ कतिजनालाई हामीले सम्झायौँ कतिजनालाई हामीले बुझायौँ तर लागेन प्रेमित हो त्यही कारणले गर्दा तपाईँ र मैले याद गर्नुपर्छ तपाईँ र मेरो जीवन कस्तो छ तपाईँ र म पवित्रताको जीवन जिउँदैछौँ कि परवि सुस्टलाई मन नपर्ने जीवन जिउँदैछौँ हामीले याद गरौँ मित्र हो यसोमा आशा राख्ने हरेकले आफूलाई पवित्र पार्नुपर्छ अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ पहिले यो न तिनको तिन पदमा यो वचन हामी पाउन सक्छौँ हामीले आशा भरोसा विश्वास हामीले यी शुक्र क्रिसमाथि राखेका छौँ अनि उहाँलाई विश्वास गर्ने व्यक्ति तपाईँहरूमा विश्वासी भएको कारणले गर्दा आफैले आफैलाई के गर्नुपर्छ पवित्र पार्नुपर्छ भनेर वचनमा हामी पाउँछौँ प्रिय मित्र हो अर्काले पारिदिएर हुँदैन अर्काले भनिदिएर हुँदैन म कहिले काहीँ उदाहरण दिने गर्छु मलाई मजाले भोक लागिरहेको छ भने मेरो श्रीमतले मजाले मा मा मासुमात खाँदा म अगाउँदिनँ मैले मेरो लागि खानुपर्छ तपाईँहरू सबैजनाले र मैले आफूले आफ्नो लागि गर्नुपर्छ अर्काले गरिदिएकोले हुँदैन शुद्धको जीवन जिउनको निम्ति पवित्र जीवन जिउनको निम्ति अर्काले भनेर हुँदैन प्रेमित हो आफैले निर्णय लिनुपर्छ म यसो गर्दिनँ म यो कुरा खाँदिनँ म यस्तो बाटोमा हिँड्दिनँ जब तपाईँ र मैले भन्छौँ नि कुनै पनि व्यक्तिले आएर मुखमा कोच्याइदिँदैन प्रेमित हो कुनै पनि व्यक्तिले आएर जब हातमा तानेर लाँदैन त्यो निर्णय चाहिँ तपाईँ र मेरो हो एकजना प्रभुको दासले यसरी वचन बाँध्दै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो शिरमाथि चराहरू उड्न सक्छन् अरे तर हाम्रो शिरमा गुड लगाउन दिने र नदिने चाहिँ तपाईँ र मेरो जिम्मेवार भनेर उहाँले भन्दै हुनुहुन्थ्यो यसको मतलब धेरै मानिसहरू आउन सक्छन् तपाईँ र मेरो जीवनमा खाउ नहो जाउँ उता होइन कसले देख्छ र विभिन्न भड्काउने मान्छेहरू आउन सक्छन् तर तपाईँ र मेरो हातमा छ भड्केर जाने हो कि सुटुक्क गरेर खाने हो कि म जाँदिनँ भन्ने हो कि त्यो चिज तपाईँ अनि मेरो हातमा छ हाल ल यहाँ त्यही कारणले गर्दा का तपाईँ र मलाई प्रभुको वचनले भन्नुहुन्छ उहाँमा हामीले विश्वास गरेका छौँ उहाँमा आशा राखेको कारणले गर्दा का आफूले आफैलाई पवित्र पार्ने जिम्मेवार चाहिँ तपाईँले तपाईँको लागि गर्नुपर्छ मैले मेरो लागि गर्नुपर्छ अर्काले गरिदिएर हुँदैन प्रियमित्र हो यो कुरा तपाईँ र मैले बुझ्न एकदमै जरुरी छ हामी परमेश्वरमा चुनिएकाहरू पवित्र हुनुपर्छ प्रभुको वचनले कति मजाले र मलाई भन्नुहुन्छ प्रिय मित्र हो उहाँले हामीलाई अघि नै भने मैले हजारौँ लाखौँको बिचबाट तपाईँ मलाई उहाँले चुन्नुभयो उहाँको आफ्नै निजी सन्तान बनाउनको निम्ति हामीलाई नियुक्त गर्नुभयो त्यो भएको कारणले गर्दा का र म चाहिँ के गर्नुपर्छ अरे पवित्र हुनुपर्छ भनेर वचनमा हामी पाउँछौँ यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा दया दिनता नम्रता र धैर्य धारण गर भनेर कलशी तिनको बाह्रवतमा लेखिएको छ प्रियमित्र हो तपाईँ र मैले याद गर्नुपर्छ तपाईँ र मलाई परमेश्वरले चुन्नुभयो अब हामी उहाँको सन्तान भएका छौँ उहाँको सन्तान भइसके पछाडि अब हामीले आफैले आफैलाई परमेश्वरको अधीनमा राख्दै पवित्र जीवन जिउनको लागि उहाँले त्यो जिम्मेवार तपाईँहरू मलाई दिनुभएको छ हामीले याद गरौँ मित्र हो कस्तो प्रकारको जीवन जिउँदा परमेश्वर खुसी हुनुहुन्छ कस्तो प्रकारको जीवन जिउँदा मेरो जीवनबाट परमेश्वरलाई महिमा हुन्छ त्यो प्रकारको जीवन जिउने जिवन प्रयास गर्नुपर्छ म घरिघरि एउटा इङ्ग्लिसमा भनाएँ भन्ने गर्छु थाउजन्ड स्माइल बिगेन्स विथ वान स्टेप अथवा हजारौँ पाइलाको सुरुवात एउटा पाइलाबाट गर्नुपर्छ प्रिय मित्र हो जबसम्म हामी एक पाइला चाल्न सक्दैनौँ नि तबसम्म हामी एक हजार पाइला अथवा दस पाइला हामी पुग्न सक्दैनौँ तर जब र मैले एक पाइलालाई चाल्नको लागि प्रयास गर्छौँ नि हामीले भनेको ठाउँमा हामी पुग्न सक्छौँ यसको मतलब मैले यहाँबाट भन्न खोजेको कुरा चाहिँ जबसम्म र मैले निर्णय लिँदैनौँ कि म अबदेखि यस्तो प्रकारको जीवन जि� जिउँदिनँ प्रभु जुन जीवनले मानिसलाई असर गर्छ मेरो परिवारमा असर गर्छ मेरो मण्डलीमा असर गर्छ मेरो साथीभाइमा असर गर्छ यस्तो प्रकारको जीवनमा जिउँदिनँ जीवन भनेर जबसम्म तपाईँ मैले निर्णय लिँदैनौँ नि तबसम्म केही पनि हुनेवाला छैन त्यही कारणले गर्दा याद गर्नुपर्छ अब यो संसारमा हामी छौँ एक दिन यो संसारलाई तपाईँ र मैले छोडेर जानै पर्छ तर जानुभन्दा अगाडि तपाईँ र मलाई को भनेर चिन्नाउने जब हामीले यसो किसिमले चिन्दै गर्दा कसरी चिन्छौँ हाम्रो लागि आएर उहाँले उद्धारको काम गर्नुभयो रोगी बिरामीलाई निको बनाउनु भयो मरेकालाई बिउताउने काम गर्नुभयो भलाइको काम गर्नुभयो राम्रो काम गर्नुभयो उहाँको हामी परिचर्चा गर्छौँ उहाँलाई हामीले हाम्रो आँखाले देखेका छैनौँ तर पनि हामी उहाँलाई पछ्याइरहेका छौँ उहाँलाई विश्वास गरिरहेका छौँ उहाँले गर्नुभएको राम्रो कामहरूलाई हामीले के गरेका छौँ विश्वासको साथ हामी पछ्याइरहेका छौँ त्यसरी नै तपाईँ र मैले यो संसारलाई छोड्दै गर्दाखेरि कस्तो खालको पाइला हामीले छोडेर जाने हो तपाईँ र मलाई को भनेर हामीले चिनाउने हो यो संसारमा हुँदैन तपाईँ र मैले राम्रो बाटोमा हिँड्नुपर्छ प्रिय मित्र हो मान्छेले अझै पनि भन्छन् कतिचोटि फलमा विश्वासी अझै पनि यस्तो खाँदै पिउँदै हिँडिरहेको छाडा चा। जीवन जिरहेको जी छ कुनै सुधार छैन उधार पाएर सुधार नभएको विश्वासी भन्छन् प्रिय मित्र हो यो सुन्दा एकदमै गाह्रो हुन्छ सुन्दा नरमाइलो लाग्छ तर सत्य चाहिँ सत्य नै हो औषधी पनि तितो हुन्छ तर जब खाइछ नि त्यसले निको बनाउने काम गर्छ हाल लो कतिचोटि हामीले भन्दै गरेको बोली वचनले बो मान्छेलाई घोच्न सक्छ तर यसको मतलब यो होइन कि जुन कुराले उसलाई घोचेको छ अब उसले सोच्नुपर्छ ओहो यो त मेरै लागि आएको रहेछ अब मैले यो प्रकारको जीवन जिउनु हुँदैन मलाई मानिसले कसरी चिनिरहेको रहेछन् भन्ने कुरा आफूले अवलोकन गर्नुपर्छ तपाईँ र मैले संसारलाई छोडेर जाँदै गर्दा हाम्रो नानीहरूलाई हाम्रो परिवारहरूलाई हाम्रो आफन्त इष्टमित्रहरूलाई हाम्रो साथीभाइहरूलाई को भनेर चिनाउने फल्ना व्यक्ति त विचार यो संसारलाई छोडेर जानुभएछ विचार भन्ने बनाउने कि ठिकै छ यो त गयो ढुक्क भयो भन्ने बनाउने त्यो चाहिँ तपाईँको अनि मेरो हातमा छ हाल लो यहाँ तर हामी मानिस मरेर गए तापनि हामीले गरेको कार्यहरू कहिले पनि मर्दैन हामीले गरेको राम्रो गुणको कामहरू कहिले पनि मर्दैन ना। हाम्रो नामहरू कहिले पनि मर्दैन त्यो नाम अमर राख्न चाहन्छौँ भने सबैबाट सेवासी हामी पाउन चाहन्छौँ भने अझै प्रवि कृष्णबाट असल छोराछोरी भनेको हामी चाहन्छौँ भने तपाईँ र मैले त्यो प्रकारको जीवन जिउने प्रयास गर्नुपर्छ प्रेमेन्द्र हो हामी कतिचोटि सक्दैनौँ होला तर पनि हामीले प्रयास गर्नुपर्छ जब तपाईँ मैले प्रयास गर्छौँ नि तपाईँ र म एक दिन त्यो गन्तव्यमा पुगेर छाड्छै छाड्छौँ छा। या चारको आठ पदमा लेखिएको छ तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउँछु तिमीहरूको हात धो तिमीहरूको हृदयलाई धो भन्नुभएको छ तर तपाईँहरू म उहाँको नजिक जानै चाहँदैनौँ तपाईँहरू म छोड्ने कुरै गर्दै गर्दैनौ अब आउने दिनमा अथवा भाकल राख्छौँ होइन अब यो यो ओकेसनमा मात्रै म मा छोड्छु अथवा यो हप्ता पछाडि छोड्छु भनेर खाने कुरा पनि खाइरहेको छ पिउने कुरा पनि पिइरहेको छ यो पवित्र आत्माको मन्दिरलाई हामीले नष्ट बनाइरहेको हुन्छौँ प्रेमित्र हो त्यो कुरा गर्नु हुँदैन जब निर्णय निकालेपछि म खाँदिनँ खाँदै खाँदिनँ जब यो कुरा तपाईँ मैले गर्छौँ नि परमेश्वरले तपाईँहरू मलाई सहायता गर्ने हुन्छ हामी जब उहाँको नजिक जाने प्रयास गर्छौँ जब र म परमेश्वरको निम्ति एक पाइला चाल्ने प्रयास गर्छौँ चा। उहाँ हाम्रो निम्ति दस पाइला चालेर हाम्रो नजिक आउनुहुन्छ हाले लो यहाँ तर र मलाई एक पाइला चाल्नकै लागि चाहिँ गाह्रो हुन्छ सैतलले पछाडि तानेको ताने गर्छ हो नखा न नखा भन्दा भन्दै पनि गरेर खाइहाल्नुपर्छ सैतनले के गर्छ बल्छी लगाइहाल्छ चेप्ने कुरामा पनि हुनसक्छ पिउने कुरामा हुनसक्छ तान्ने कुरामा हुनसक्छ नराम्रो बोली बोलीबचाउनु बोल्ने कुरामा हुनसक्छ त्यो भएको कारणले गर्दा का हामीले याद गर्नुपर्छ प्रेमित्र हो परमेश्वरले तपाईँ र मलाई हामी चुनिएको जाति भएको कारणले गर्दा का आफैले आफैलाई पवित्र राख्नका लागि हामीले प्रयास गर्नुपर्छ हाल mm. लो यहाँ हुन्छ <laughs> हामी विश्वासीहरू परमेश्वरको पवित्र मन्दिर हौ यो कुरा कतिचोटि नबुझेको कारणले गर्दा का तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर हौँ भन्ने कुरा नबुझेको कारणले गर्दा का यसलाई हामीले के गरेको हुन्छौँ अघि पनि मैले उदाहरण दिएँ सुरुमा यसलाई घोचेर यसलाई काटेर यसलाई अशुद्ध कुरा भित्र शरीरमा हालेर यसलाई अपवित्र बनाइरहेको हुन्छौँ अझै त्यहाँनिर सोल्पथमा हामी पाउँछौँ है त्यहाँ मैले सोल्भपची ल्याएको छैन तर तिमीहरू के तिमीलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो तिमीहरूले यसलाई नष्ट गऱ्यो भने तिमीहरू पनि नष्ट हुन्छौ भन्ने कुराहरू लेखिएको छ किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू को नै हो भनेर पहिलो कोरोन् ती दिनको पदमा हामी पाउन सक्छौँ अनि यो पवित्र हातमा बस्ने मन्दिरलाई चाहिँ तपाईँहरू मैले कतिको सफा राख्नुपर्छ हामीले याद गर्नुपर्छ प्रिय मित्र हो एउटा उदाहरणको लागि संसारको मन्दिरलाई हामीले हेऱ्यौँ भने संसारको मन्दिरमा जाँदै गर्दाखेरि हामी त्यही बाटो भएर आएको सबैजना प्रविश्वृष्ठलाई विश्वास गर्नुभन्दा अगाडि हामी त्यही बाटो भएर आएको कारणले गर्दाखेरि का जब जाँदाखेरि त्यहाँ है झुत्रे जाम्रे लुगा लगाएर अनि मात्र यसो गर्दै हलिँदै गयो भने त्यहाँको पुजारीले हामीलाई भित्र पस्न दिँदैन त्यो मन्दिरमा जानको लागि त नै धुँ गरेर चटक्क भएर होइन लोटामा दुध लिएर हुन्छ कि गिलासमा दुध लिएर हुन्छ कि फुलहरू लिएर जानुपर्ने तपाईँले पनि अलिक तलै राख्नुपर्ने अनि मात्रै पुजारीले के गर्थ्यो भित्र बस्न दिन्थ्यो जहाँ संसारको मानिसहरूले त्यो मन्दिरभित्र बस्नको लागि त त्यस्तो आफैलाई पवित्र बनाएर नयाँ धुँ गरेर चटुर्क भएर जान्थेँ भने तपाईँहरूमा त पवित्र आत्मालाई आफै सँगसँगै बोकेर हिँड्ने मन्दिरलाई हामीले कतिको सजाउनु सजाउनुपर्छ प्रियमित्र हामीले आफैले आफैलाई याद गरौँ यो मन्दिरलाई हामीले कतिचोटि दुःख दिइरहेको हुन्छौँ कतिचोटि चोटपटक हामीले लगाइरहेको हुन्छौँ कतिचोटि बोल्ने कुरामा भयो नराम्रो शब्द बोल्ने कुरामा भयो पिउने कुरामा भयो यो शरीरलाई हामीले कतिचोटि चोटपटक हामीले लगाइरहेको हुन्छौँ अनि कतिले नबुझेको कारणले गर्दा यसलाई आफैले अपहत्या गर्न खोजिरहेको हुन्छौँ आफैले आफैलाई मार्न खोजिरहेको हुन्छौँ मित्र हो यो पवित्र आत्मा बस्ने मन्दिरलाई हामीले नष्ट गर्नु हुँदैन याद गर्नुपर्छ तपाईँहरू म पवित्र आत्माको मन्दिर हौ अनि यो मन्दिरभित्र पवित्र आत्मा बास गर्नुहुन्छ अनि यो मन्दिरलाई हामीले अपवित्र बनायौँ भने उहाँ आएर बास गर्न सक्नुहुन्न तपाईँहरू म आफै विचार गरौँ हामी जब बेलुका घरमा सुत्नुभन्दा अगाडि हामी बाहिर कहाँ कहाँ घुम्न गएको हुन्छौँ बजारतिर भयो काममा भयो बेलुका आएर हामी त्यत्तिकै जुत्तासँगै ओछ्यानमा गएर सुत्छौँ सुत्दैनौँ हामी त्यसलाई राख्छौँ नुहाइदे गरेर चटक्क भएर सफा भएर ओछेनमा गएर सुत्छौँ हामी सुत्ने खाटलाई हामी सुत्ने कोठालाई त हामी त्यति मजाले सजिल सजाय गर्छौँ भने पवित्र आत्मा जो हाम्रो साथमा हुनुहुन्छ हामी उहाँको मन्दिर भएको कारणले गर्दा यसलाई कतिको सजिल सजाय गर्नुपर्छ यसलाई कतिको पवित्र राख्नुपर्छ प्रिय मित्र हो तपाईँ र मैले याद गर्नुपर्छ यदि हाम्रो यो शरीर पवित्र आत्माको मन्दिर भन्ने कुरा कसैलाई थाहा थिएन भने याद होस् आजको वचनद्वारा प्रभु इशुकृष्ठ चाहिँ तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ हामी बस्ने मन्दिर हो अनि यो मन्दिरमा हामीले यसलाई सजिसजाइ बनाएर राख्न सकेनौँ भने यसलाई पवित्र बनाएर राख्न सकेन भने पवित्र आत्मा परमेश्वर बस्न गाह्रो हुन्छ त्यही कारणले गर्दा प्रकाश दिनको विस्पतमा इशुकृष्णले भन्नुभयो हेर म ढोका मारेर ढकढक गर्छु कसैले ढोका उगार्यो भने त्यसका भित्र प्रवेश गर्नेछु त्यससँग भोजन खानेछु त्यसले मसँग भोजन खानेछ भनेर भन्नुभयो उदाहरणको लागि पवित्र हातमा आएर हामीले ढडक गर्नुहुन्छ हामीले उहाँको आवाजलाई सुनेन वास्तै गर्नु भने उहाँ आएर बस्न सक्नुहुन्न अर्को उदाहरणको लागि तपाईँ म कुनै पनि मानिसको घरमा जान्छौँ त्यहाँ गएर दैलो ढडक पार्छौँ अथवा रिङ बजाउँछौँ यदि मानिसले दैलो खोलिदिएन भने हामी भित्र गएर बस्न सक्दैनौँ तर जब त्यो आवाजलाई सुनेर दैलो खोलिदियो भने मात्रै हामी भित्र गएर बस्न सक्छौँ तर भित्र जाँदै गर्दाखेरि चाहिँ त्यहाँभित्र मौज मजा गर्दै नाचेर मातेर भङ भङ्लो गरिरहेका छन् भने हामी त्यहाँ गएर बस्न सक्दैनौँ जय हजुर अथवा नमस्कार हजुर म केही दिन आउँछु ल अथवा भनेर हामी सायद लाग्छौँ सा। किन त्यहाँ अपवित्र अपवित्रताको कुराहरू भइरहेको छ त्यहाँ मौज मजाको कुराहरू भइरहेको छ जुन कुरा चाहिँ तपाईँ र मलाई पस्दैन त्यसरी नै तपाईँ म एउटा पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा हामीले यो मन्दिरलाई राम्रोसँगले सजिसजाड गर्नुपर्छ पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन दे कतिचोटि तपाईँ र मेरो इच्छा हुन्छ हाम्रो प्रभु इश्वकृस कस्तो हुनुहुन्छ म पनि हेर्न पाए हुन्थ्यो देख्न पाए हुन्थ्यो कतिपय मानिसहरूले स्वर्ग नरक गएको कुराहरू होइन उहाँले दर्शन देखेको कुराहरू उहाँले बार्नुहुन्छ मैले प्रभु इशुक्रिसलाई देखेँ भन्नुहुन्छ बाइबलमा हामीले हेऱ्यौँ भने पुरानो नियममा मसाले रिक्वेस्ट गर्दा गर्दा प्रभु म तपाईँलाई हेर्छु भनेर उसले रिक्वेस्ट गर्दा गर्दा उसले यो पछाडिको भाग उसले पछाडिको ढाड मात्रै उसले देखेका छन् हामीले कहिले पनि फेस टु फेस हाम्रो आँखाले हामी इसुकिसलाई देख्न सक्दैनौँ एउटा उदाहरण उहाँले सृष्टि गर्नुभएको जुन घाम ताराहरू छन् हामीले घामलाई ट लगाएर एक मिनट पनि हामी हेर्न सक्दैनौँ उहाँलाई सृष्टि गरेको थोक हामी हेर्न सक्दैनौँ भने झन्सार उहाँलाई त हामी हेर्नै सक्दैनौँ हामी बसमा हुन्छौँ तर पनि तपाईँ र मैले आत्मामा जब हामीले हेर्ने इच्छा गर्छौँ भने नि त्यो कुरा हामी फिल गर्न सक्छौँ प्रेमित्र हो त्यही कारणले गर्दा तपाईँ र मैले प्रभु ईलाई देख्न चाहन्छौँ भने आफैले आफैलाई पवित्र पार्नुपर्छ यदि हामी अपवित्रताको जीवन जिउँछौँ र म प्रभु तपाईँलाई देख्न चाहन्छु भनेर हामी भन्छौँ भने हामी देख्न सक्दैनौँ दे सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्राय न गर पवित्रता बिना कुनै मानिसले परम प्रभुलाई देख्न सक्दैन हिब्रु बाह्रको चौध वटमा वचनमा लेखिएको छ मैले भनेको होइन प्रेमित र हो यदि हामीले प्रभु यीशुकृष्णलाई देख्न चाहन्छौँ भने चाहिँ तपाईँ र मैले आफैले आफैलाई के गर्नुपर्ने रहेछ पवित्र पार्नुपर्ने रहेछ प्रभु यीशुको वचनमा यो कुराहरू हामी पाउन सक्छौँ कतिचोटि आफैले आफैलाई पवित्र नपारेको कारणले गर्दा का हाम्रो प्रार्थनाको उत्तर पनि हामी पाउँदैनौँ कतिचोटि हामीले सोच्दै गरेको कामहरू पनि सफल हुँदैन कति व्यवसाय भयो कति बिजनेसहरू भयो कति सेवाकाईहरू भयो त्यो कुरामा हामीले उत्तर नपाएको अनुभव हुन्छ किन तपाईँ र मेरो जीवन ठिक नभएको कारणले गर्दा का तपाईँ र मैले अपवित्रताको जीवन जिएको कारणले गर्दा तपाईँ र मैले प्रवि सुकिसलाई मन नपर्ने जीवन जिएको कारणले गर्दा तपाईँ र मेरो उत्तरहरू चाहिँ ब्लक भइरहेको हुनसक्छ प्रेमित्र हो त्यही कारणले गर्दा यदि हामी परमेश्वरलाई देख्न चाहन्छौँ भने उहाँबाटको आशिषलाई प्राप्त गर्न चाहन्छौँ भने हाम्रो प्रार्थनाको सुनाइ भएको हामी चाहन्छौँ भने तपाईँ र मैले आफैले आफैलाई पवित्रतामा राख्न सक्नुपर्छ अरूले राखिदिएकोले हुँदैन अरूले भनिदिएकोले हुँदैन मैले गरेकोले मलाई हुन्छ तपाईँहरूले गरेकोले तपाईँलाई हुन्छ तर हामी भन्न सक्छौँ अर्थ उपदेश दिन सक्छौँ यसो गर्नु हुँदैन है यो कुरा गलत हो यो कुरा सही हो भनेर हामीले भन्न सक्छौँ तर हामी आफैले गर जबरजस्ती तानेर यसो गर कि यसो गर भन्न हामी सक्दैनौँ त्यो निर्णय चाहिँ तपाईँ र मैले आफै निकाल्नुपर्छ हालै लो यहाँ हुन्छ प्रविष्कृष्ण महिमा भएको होस् यशुले हामीलाई पवित्र बोलावटमा बोलाउनु भयो उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो जो उहाँले क्रिस यसोमा युग युग, युग अघिदेखि हामीलाई दिनुभएको थियो दोस्रो तिम्बती एक नौ पदमा हामी पाउँछौँ परमेश्वरी इश्रीकृष्णले तपाईँ र मलाई पवित्र बोलावटमा बोलाउनु भएको छ अशुद्धताको लागि होइन लपरबाहीको जीवन जिउनको लागि होइन यो शरीरलाई नष्ट गरेर अपहत्या गर्नको लागि होइन तर उहाँको आज्ञाकाहारी छोराछोरी भएर यो संसारमा रेन्जेल पवित्र जीवन जिएर उहाँलाई महिमा गर्ने खालको काम तपाईँ र मेरो जीवनमा भएको प्रवेशु क्रिस मन पराउनुहुन्छ त्यो प्रकारको जीवन जिएको प्रवि सुक्रिस मन पराउनुहुन्छ प्रियमित्र हो त्यही कारणले गर्दा तपाईँ र मैले याद गर्नुपर्छ तपाईँ र मैले यीशु क्रिसले तपाईँले मलाई पवित्र बोलावटमा बोलाउनु भएको हो भन्ने कुरालाई जब हामी याद गर्छौँ त्यो प्रकारको पाइलालाई तपाईँ र मैले चाल्दै जानुपर्छ मित्र हो अनि एक दिन हामी अवश्य नै त्यो गन्तव्यमा पुग्न सक्छौँ तर दुःखको कुरा कतिचोटि तपाईँ र म त्यो पाइलालाई चाल्नै चाहँदैनौँ त्यो बाटो हामी हिँड्नै चाहँदैनौँ त्यो भएको कारणले गर्दा का हामी जहाँ छौँ त्यहीँनिर रहन सक्छौँ बाइबलमा हामीले हेऱ्यौँ भने एउटा अडतिस वर्षको एउटा कुष्ठरोगी जो चाहिँ होइन लामो समयदेखि बिरामी अवस्थामा बसेको कुरा हामी पाउँछौँ जुन बेला बेला स्वर्गदूतले आएर पानीहरू छछलकल दिनुहुन्थ्यो अनि जो व्यक्ति त्यो पानीमा बस्थ्यो त्यो व्यक्तिको रोगहरू निको हुन्थ्यो तर त्यो व्यक्तिलाई हामीले हेऱ्यौँ भने चाहिँ ऊ जहाँ छ ती बस्छ त्यहाँनिर यसो कृष्णले प्रश्न गर्दै गर्दाखेरि तिमी निको हुन चाहन्छौ भने मलाई कसैले पनि लगेर हालिदिँदैनन् कोही छैन भनेर उसले भनेको छ गुनासो गरेको छ होइन म जाँदै जाँदा ग के गर्छ त अरू मान्छे दगुडेर मभन्दा अगाडि गएर हाम फालिहाल्छन् अनि उनीहरू निको हुन्छन् भनेर उसले भनेको छ तर तपाईँ र मैले निर्णय गर्नुपर्छ कि ऊ बिस्तारै आज अलिकति गयो भोलि अलिकति गयो होइन त्यसो गर्दा गर्दै स्टेप बाई स्टेप हामी चाल्दै जानुपर्ने हो नि त अनि हामी पुग्छौँ यहाँदेखि त्यो दोइलामा पुग्नको लागि एकैचोटि हामी त्यहाँ पुग्दैनौँ तर एक पाइला दुई पाइला गर्दै बिस्तारै बिस्तारै हामी त्यहाँ पुग्छौँ मैले यो घटनाबाट बताउन खोजेको कुरा चाहिँ तपाईँ र मैले एकैचोटि अहिले खाँदै गरेको अस्ति कुराहरू छोड्न सक्दैनौँ होला आज प्रयास गर्नुहोस् भोलि प्रयास गर्नुहोस् पर्सी प्रयास गर्नुहोस् निकोर्सी प्रयास गर्नुहोस् एक महिना दुई महिना तिन महिना तपाईँले हन्ड्रेड पर्सेन्ट सक्नुहुन्छ हाल लो या, तर त्यो निर्णय चाहिँ मैले निकालेर हुँदैन तपाईँ तपाईँले निकाल्नुपर्छ मैले मैले निकाल्नुपर्छ जबसम्म म गर्दिनँ म खाँदिनँ म हिँड्दिनँ भन्ने कुरा जब आफूले आफूलाई निर्णय निकालिँदैन नि तबसम्म केही पनि हुने रहन्छ प्रियमित हो त्यही कारणले गर्दा तपाईँ मैले याद गर्नुपर्छ यीशुकृष्णले तपाईँ र मलाई पवित्र बोलाउटमा बोलाउनु भएको कारणले गर्दा म पवित्र जीवन जिउनु पर्ने रहेछ मैले आजको दिनसम्म मैले छाडा जीवन जिएछु लपरवाहीको जीवन जिएछु परमेश्वरलाई मन नपर्ने जीवन जिएछु अब म निर्णय लिन्छु प्रवि सुक्रिस जबसम्म यो संसारमा आउनुहुन्न बादलमा सवारी भएर हामीले लिन आउनुहुन्न तबसम्म चाहिँ म अब पवित्र जीवन जिउने प्रयास गर्नेछु भनेर तपाईँ र मैले जब प्रार्थना गर्छौँ प्रयास गर्छु भने चाहिँ प्रवि के गर्नुहुन्छ हामीलाई सहायता गर्नुहुन्छ शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछन् परमेश्वरलाई देख्नको लागि पनि हामीले पवित्र जीवन जिउनुपर्छ अथवा हाम्रो हृदय शुद्ध हामीले राख्नुपर्छ अनि मात्रै चाहिँ हामीले परमेश्वरलाई हामीले देख्न सक्ने रहेछौँ जो पाए त्यही व्यक्ति होइन लपरवाहीको जीवन जिउने व्यक्ति अशुद्धताको जीवन जिउने व्यक्तिले चाहिँ म परमेश्वरलाई देख्छु भनेर ढाक नलगाउँदा पनि हुने रहेछ प्रेमित रह धन्य शुद्ध हृदय उनीहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्ने छन् भनेको छ मती बाँचको आठ पदमा हामी यो वचन पाउँछौँ यदि हामीले परमेश्वरलाई देख्न चाहन्छौँ भने चा। तपाईँ र मैले आफैले आफैलाई शुद्ध राख्नुपर्ने आफैले आफैलाई पवित्र राख्नुपर्ने कुराहरू चाहिँ आज बाइबलको वचनमा हामी पाउन सक्छौँ हुन्छ अन्तिम आएर आजको वचनद्वारा तपाईँहरू मलाई के चुनौती छ भन्दाखेरि चाहिँ के आज हामीले परमेश्वरले चाहेको जस्तो पवित्र जीवन जिउन सकेका छौँ त तपाईँलाई मलाई प्रश्न छ अहिले हामीले लगभग दसवटा जति हामीले पोइन्टहरूलाई हेऱ्यौँ अझै धेरै कुराहरू थियो तर पनि मैले दसवटा मात्रै लिएर आएँ प्रेमित्र हो किन हामीले पवित्र जीवन जिउनुपर्छ त यो कुरामा हामीले हेरेका छौँ अब तपाईँहरू मलाई आजको वचनद्वारा के चुनौती छ चा। भन्दाखेरि चाहिँ हामीले याद गर्नुपर्छ आजको दिनसम्म तपाईँलाई मैले विश्वास गरेको चाहे भर्खरै होला एक वर्ष भएको होला चाहे पन्ध्र बिस वर्ष पुगेको होला हाम्रो विश्वासको दौडानमा हिँड्दै जाँदा अहिले सुनको हाम्रो अनुभवमा हामीले कस्तो प्रकारको जीवन जिउँदैछौँ के परमेश्वरले चाहेको जस्तो हामीले जीवन जिइरहेका छौँ त हामी आफैले आफैलाई एकछिन अवलोकन गरौँ आजसम्म हुनसक्छ लुकी छिपी मलाई कसैले पनि देख्दैन हो साथीभाइले पनि देख्दैनन् कुनै प्रभुको दाशले पनि देख्दैनन् भन्दै हामीले अशुद्ध जीवन हामीले जिरहेका जी छौँ चा भने छाडा जीवन हामीले जिरहेका जी छौँ भने प्रेमित रह प्रवेशुको वचनले भन्नुहुन्छ त्यो कुरालाई छोडेर हामी पवित्र जीवन जिउनुपर्छ हामीले याद गरौँ के हामीले यी विश्वास गरेर पनि अझै अपवित्र छाडा जीवन लपरवाहीको जीवन जिइरहेका जी त छैनौँ याद गरौँ तपाईँ र मेरो जीवन कस्तो छ अहिले हामी कुन बाटो भएर हामी हिँड्दैछौँ तपाईँ र मेरो जीवनशैलीले के प्रविश्वृष्टलाई महिमा हुँदैछ के प्रविश्वृष्ट मदेखि खुसी हुँदै हुनुहुन्छ तपाईँ र मैले आफैले आफैलाई याद गर्नुपर्छ प्रियमित्र हो अन्तिममा गएर आजको वचनद्वारा तपाईँ र मलाई के उत्साह छ चा भन्दाखेरि चाहिँ म तपाईँहरूलाई र मलाई उत्साह दिन चाहन्छु कि हामीले यसोमा पवित्र जीवन जिउन सकेका छैनौँ भने हामीले यसोसँग प्रार्थना गर्नुपर्छ यसरी हामीहरूलाई सहायता गर्नुहुन्छ अपवित्र जीवनबाट पवित्र जीवन जिउनको निम्ति हामीले गिनलाग्दो अथवा अपवित्रताबाट फर्केर परमेश्वरलाई मन पर्ने जीवन जिएको हाम्रो प्रवेशुकेश चाहनुहुन्छ यदि आजको दिनसम्म पनि हामीले अशुद्ध अपवित्र जीवन बिताइरहेको थियौँ भने आज नै निर्णय निकालौँ जसले गर्दा भोलिको भविष्य उज्जवल हुन्छ हाल लो यहाँ निर्णय तपाईँ र मेरो हो प्रिय मित्र हो अर्काले भनेर हुँदैन तपाईँ र मैले निर्णय निकाल्नुपर्छ आजको दिनसम्म मैले जस्तो जीवन जिएँ प्रभु मलाई क्षमा गर्नुहोस् तर अब यहाँदेखि उताको जीवन जबसम्म म यो संसारमा रहन्छु म एउटा पवित्र जीवन जिउने प्रयास गर्छु हामी हन्ड्रेड पर्सेन्ट यीशु जस्तो पवित्र हुन नसकौँला तर पनि तपाईँ र मेरो प्रयास तपाईँ र मेरो जाहेर चाहिँ यीशु क्रिस् जस्तो हुने हामीले त्यो बाटोमा हामीले लम्किनुपर्छ त्यो बाटोलाई हामीले पछ्याउनुपर्छ प्रेयमित्र हो जब त्यो कुरा गर्छ भने चाहिँ यीशुकृष्णले तपाईँहरू मलाई सहायता गर्नुहुन्छ आजको जीवित यीशुको वचनबाट हामी सबैलाई प्रशस्त आशिष मिलेको होस् आउनुहोस् म छोटो प्रार्थना गरेर प्रभु यीशुकृष्ठको वचनलाई म यहीँ राख्न चाहन्छु आउनुहोस् हामी यसरी प्रार्थना गरौँ प्रभु आजको दिनसम्म मैले लपरबाहीको जीवन जिएको थिएँ होला अशुद्धताको जीवन जिएको थिएँ होला तर म आजदेखि निर्णय गर्छु अब जबसम्म तपाईँ आउनुहुन्न तबसम्म म एउटा तब पवित्र जीवन जिउने प्रयास गर्छु भनेर हामी आँखा बन्द गरेर हामी एक मिनट जति प्रार्थना गर्नेछौँ परमेश्वर पिता हजुरलाई धन्यवाद दिएर प्रार्थना गर्छौँ पवित्र परमेश्वर आज जुन तपाईँको वचन हामीले सुनेका छौँ किन पवित्र जीवन जिउनुपर्छ भन्ने विषयमा हामीले बाइबलबाट हामीले सिकेका छौँ प्रभु हामीलाई पवित्रताको जीवन जिउनको लागि तपाईँले मद्दत गर्नुहोस् सहायता गर्नुहोस् प्रभु हामी कति कतिचोटि सक्दैनौँ होला तर तपाईँको वचनमा लेखिएको छ फिल्म विचारको छ पदमा ए तेह्र पदमा लेखिएको छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्ने छु प्रभु तपाईँमा रहेर मेरो सबै अपवित्रताको कुरालाई म त्याग्न चाहन्छु मेरो हेराएको मेरो सोच विचारको मेरो बोली वचनको मेरो गराएको प्रभु यस्तो अपवित्रताको जीवन हामी जिउँदैछौँ भने पिता आजदेखि हामी निर्णय गर्छौँ हामीलाई पवित्र जीवन जिउनको लागि हजुरले मद्दत गर्नुहोस् सहायता गर्नुहोस् प्रभु धन्यवाद तपाईँलाई म वचन भन्ने अनि सुन्ने हामी सबैलाई आशिष गर्नुहोस् वचन बोल्दै जाँदा यदि कसैलाई घोषेज भयो भने प्रभु मलाई क्षमा गर्नुहोस् प्रार्थना गर्छु प्रभु धन्यवाद सबै कुराको लागि आशीर्वाद गर्नुहोस् यसो तपाईँको उच्च अनि पवित्र विजय नाउमा आमेन हाल यहाँ हुन्छ आजको वचनले हामी सबैलाई आशिष मिलेको होस् भनेर प्रवेश कुसलाई नै महिमा भएको यो समय म लिड गर्ने सल्लाह दिन चाहन्छु सबैलाई जय मिसी हुन्छ ताली बजार हाम्रा एल्डबाऊलाई धन्यवाद दिनेछौँ हामीले असल वचन सुनिसकेको छौँ उहाँबाट